Hello and namaste everyone, welcome back to the channel named as Sanji Vlogs. धेरै दिन भइसक्यो त्यो भ्लग नभएको किनभने बाइक पुरै बिगिरहेको थियो बाइकको ब्याट्री पुरै डाउन अनि बल्ल चेन्ज गरियो ब्याट्री चेन्ज गरियो अहिले ठिकै चलिरहेछ अस्ति एक दिन यही बाटोमा हो ठ्याक्कै कहाँ भन्दाखेरि यहीँ हो कि मलाई जाममा अड्केको त्यसपछि मैले अफ गरेर एकछिन के राखेको बाइक स्टार्ट गरेर यही बजाज सोरुमभित्र छिराइयो ब्याट्रीको चेक गरेको त पुरै डाउन त्यसको 2-3 दिनपछि बाइक बनाइयो अनि कयौँ हप्तापछि अहिले भ्लग बनाउँदैछु किनभने आज छुट्टी भएको कारणले भ्लग बनाइरह कहाँ जाँदै हो भनेपछि त्यो तौधभन्दा अलिक माथि हो तौध नै भन्छ होला एक्ज्याक्ट नाम चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ यहाँ चाहिँ दाइहरू बसिरहनु भएको छ अडियोको कस्तो आइरहेछ त्यो चाहिँ थाहा छैन फेरि अघि हेर्दाखेरि अडियोको त्यो टुप्पै बाहिर निस्किरहेको रहेछ ठिकै छ त्यही पनि अडियो आइन्छ भने म्युजिकको सट्टा राखिहाल्छ बनाइदिइहालौँ न भनेर बनाइदियो निस्किया बेला बनाइदियो अब बोलाइहाल्नुभयो दाइहरूले अनि टक्कै निस्किया बेला भिडियो पनि बनाइदिउँ न भनेर बनाइदियो हो रोड है पछि फेरि खत्तम छ रोड यहाँबाट माथि चढ्ने हो अब
गर्मीले त टाउको त पुरै तातेर दुख्न थालिसक्यो। कस्तो गर्मी हो। त्यो माथि गोप्रो पुरै माउन्ट गरेको, अझ त्यो गोप्रोले तल तानिरहेको क्या, झन् टाउको अनि च्याप्प गरेर दुखिरहेको। गर्मीमा नि एक्चुअल अन्त च्यालेन्जै जस्तो हो क्या। त्यो प्याडिङ आएको हेलमेट त्यो माथि आजको भ्लग नि यस्तै हो, ऱ्यान्डम। जहिले मेरो भ्लग भन्यो भनेकै ऱ्यान्डम हो, थाहा नै हुँदैन कहिले खिच्छु कहिले खिच्दिनँ। यहाँ जहिले झुक्किन्छ के हो। A few moments later. सो निस्क्यौँ हामी यहाँबाट, एकछिन बसियो। यस्तो भयो बाटो नै हट। यति ढलान गरेर अलिक स्लोप मिलाइदिनु नि, मिलाइदिँदैन। अब उताको एन्डमा नै फेरि त्यस्तै छ। सो त्यही हो, यहाँ एकछिन बसियो, गफसफ गरियो। अब हामी फर्किँदैछौँ। अघि चाहिँ म चाहिनेभन्दा बढी माथि नै पुगेछु। ट्याक्कै राइट टर्न लिने बित्तिकै एकैछिनमा आउने रहेछ। म राइट टर्न लिएर कहाँ माथि पुगे भएछ क्या। चोबारै भन्दो रहेछ त्यो ठाउँलाई पनि, जहाँ हामी बसिएको थियो। सो चोबारबाट त्यो हुपील्यान्डबाट ओह्रालो झऱ्यो, अनि टक्क त्यो कार्गो राख्ने सिपमेन्ट राख्ने ठाउँबाट आउने बित्तिकै राइट लाग्ने, उकालो चढ्ने, अनि त्यो जुन अघि भनेको जस्तो कीर्ति कोलोनी अगाडि पुग्यो। त्यहाँबाट माथि गएर लेफ्ट राइट अनि पुगिन्छ डेस्टिनेसन। त्यहाँको ठाउँ, त्यहाँको एम्बियन्स चाहिँ दामी छ जोस्। अनि अघि आउँदै चाहिँ फेरि ब्याट्री पनि सकिसकेको रहेछ। धन्न 10-11 मिनटको क्लिप चाहिँ रहेछ, त्यसपछि चाहिँ पुरै ब्याट्री नै सकिसकेको रहेछ। के छैन, मिलाएर हालिदिने हो। केही हो, सामानहरू पुरै आउने बाहिरबाट, अहिले आएर यहाँहरू हुन्छ। अहिले त्यहाँ हुन्छ, यहाँबाट अनि कता पठाउने हो त्यतै जान्छ। यसकै अगाडि मात्र बाटो अलि राम्रो, त्यसपछि त खत्तम, झुर।
Okay, यो टर्निङ पछि उपिल्यान्ड कहाँ रोक्यो होला Manjusri Park, Chovar. So it's time to end the vlog. That's all for today. We'll see you in the next vlog. Bye bye. Peace out.